दर्शक बिनहरु दर्शन नमस्कार लासो फ्याफुल्ला आज तामाङ अनलाइन टिभीबाट हर्क युवञ्जन हजुरहरुको माझमा साथमा उपस्थित भइसकेको छु। आज चाहिँ काठमाडौँ कालीमाटी सोल्डी मोड श्रम राजस्व बिमा दर्ता नवीकरण गर्ने ठाउँ विगतको वर्षहरूभन्दा सरकारले धेरै सुविधा पुर्याएको अवस्था यसपालिको राजस्व श्रम बिमा दर्ता अनलाइनबाटै सरकारले सेवा पुर्याएको अवस्था र बेला बेलामा कर्मचारीहरूले आगामाको फोटोकपी कहिले नाम नमिलेको र कहिले के भनी दुःख दिएको अवस्था हेरिहालौँ। यो कालीमाटी सोल्टी मोडबाट भित्र करिब 3 मिनटभित्र पुगेपछि श्रम दर्ता गर्ने ठाउँ नवीकरण गर्ने ठाउँ भेटिन्छ। यहाँको हालत र यहाँको खबर यहाँको लाइनहरू अहिले परिवर्तन भएको अवस्था हेरिहालौँ। श्रम दर्ता गर्ने ठाउँ विगतका दिनहरूभन्दा धेरै फरक भएको अवस्था यस ठाउँमा पहिला निकै लाइन 500-600 जनाको लाइन बसेर पनि हामीले नवीकरण गरेको अवस्था पासपोर्टमा छाप हानेर राजस्व बुझाएर बिमा दर्ता गर्ने ठाउँ यिनै हुन्। अहिले पनि सरकारले निकै सेवा पुर्याएको अवस्था विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूको लागि टेबल पनि राखेको अवस्था र नियमहरू पालन गरेको अवस्था लाइन बाई लाइन टेबलमा राखेर 10-15 जनाको नाम बोलाएर अथवा लाइन छुट्याएर लाइनमा राखेको अवस्था सरकारले धेरै सुविधा पुर्याएको अवस्था हेरिहालौँ। श्रम दर्ता गर्ने ठाउँ राजस्व बुझाउने ठाउँ नवीकरण गर्ने ठाउँ बिमा राजस्व दर्ता सबै चाहिँ यहाँ दर्ता गर्ने ठाउँ पासपोर्टमा छाप हानेर भिसा थपेर विदेशमा जानको लागि सुविधा पुर्याउने ठाउँ कालीमाटी सोडी मोडबाट हल्का भित्र 3-4 मिनट गएपछि लास्ट भित्रमा पुगिन्छ। यसको अगाडि भयङ्कर दरबार पनि बनाएको छ, ठुलो ठुलो घर बनाएको छ हेर्नुहोस्। र अहिले हामी यो ठाउँमा उपस्थित भएको छु र म पनि श्रम राजस्व बिमा दर्ता गर्दैछु। ल हेर्नुहोस्, सँगै गएका साथीहरू यसरी टेबलमा बसिरहेको छ। सरकारले धेरै सुविधा पुर्याएको अवस्था पहिला घाममा डढी डढी पानीले भिजी भिजी दिनभरि बसेर पनि नभ्याएर भोलिपल्ट पर्सिपल्ट 3 दिनसम्म बसेर श्रम राजस्व बिमा दर्ता गरेर विदेश जाने गर्दथ्यो भने अहिले अनलाइनबाटै काम सुरु भएको छ। विदेश जाने यात्रुहरूलाई धेरै सुविधा रोजगारीहरूलाई धेरै समस्या सुधारमा ल्याएको अवस्था भइरहेको छ। हेरिहालौँ यो कालीमाटी सोल्टी मोडभित्रको राजस्व बुझाउने ठाउँ नवीकरण गर्ने ठाउँ बिमा राजस्व नवीकरण श्रम दर्ता गर्ने ठाउँ या नियमहरू पनि लागू गरिएको छ हेर्नुहोला। तपाईँहरूलाई कुनै दलालीहरूले कर्मचारीहरूले घुसपेस मागेर ठगी गर्न थाल्यो भने यहाँ सम्पर्क गर्नको लागि पनि ठेगाना बोर्डहरू दिएको छ र गर्नेले भित्रभित्रै गरिहाल्छन्। बाहिर फेरो गर्नेको लागि चाहिँ चण्डालहरूको लागि चाहिँ सुझाव दिएको छ होइन, विशेष प्रहरीको लागि फोन गर्नु भनेर चाहिँ यहाँ सूचना दिएको छ। तर खानेले खाइहाल्छ लिनेले लिइहाल्छ भनेर भन्दा छोडे कि अझ ल हेर्नुहोस् साथीहरू भिडभाडमा बसी जे होस् पहिलाको भन्दा विगतको दिनहरूभन्दा धेरै आरामदायी पाएको छ। यी हुन् रामेछापका हर्का योन्जन, उहाँ पनि लाइनमा बस्नुभएको छ हेरिहाल्नुहोस्। ल श्रमका नियमहरू यस्तो छन्,
भित्र के गर्नुपर्ने कस्तो गर्नुपर्ने हेरिहाल्नु होला। होला हेर्नुहोस् दिदी बहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ। सम दर्त गर्न आउनुभएका सम्पूर्ण दर्शक बहिनीहरूलाई धेरै धेरै आभारी। दर्शन नमस्कार लासो फ्याफल भन्न चाहन्छु। यस तामाङ अनलाइन टिभीको भिडियोको मुनि रातो सब्सक्राइब थिचिदिनु होला। रातो सब्सक्राइब थिचेपछि त्यसको छेउमा सानो घन्टी आउँछ, त्यो पनि थिचिदिनु होला। र यसरी थिच्यो भने आगामी आउने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ भन्दै सेयर लाइक कमेन्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु। लासो फ्याफल्ला दर्शन नमस्कार भन्न चाहन्छु अरे कि अझ। यो हाम्रो श्रम दर्ता गर्ने ठाउँको, राजस्व बुझाउने ठाउँको अफिस हो। अफिस चाहिँ पुरानोको जस्तोको तस्तै छन्, कुनै नयाँमा सुधार आएको छैन है। ल यसरी बसेका छन् लाइन, 10-15 जनाको लाइन पठाएर अर्को बढी लाइनहरू चाहिँ कुर्सीमा बसेर आराम दिएर सरकारले सेवा पुर्याएको अवस्था नै छ भन्नु पऱ्यो पहिला विगतको दिनहरूभन्दा। हेर्नुहोस् ल यहाँ श्रम दर्ताको लागि बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छ। ल हेर्नुहोस् हेर्नुहुन्छ नि लाइन बसेको अवस्था यसो हेर्नलाई। यतिखेर कुनैले चाहिँ अगाममा मागेर अगामाको फोटोकपी छैन भनेर र कुनैले चाहिँ एउटा शब्द मिलेको छैन भनेर दुःख दिने काम चाहिँ कर्मचारीहरूले गरिरहेको हामीले देखिरहेको छु। तर पनि पछि सुधारेर ल्याएपछि काम चाहिँ राम्रैसँग गरेको देखिरहेको छु। विगतको दिनहरूभन्दा धेरै सुधार आएको हाम्रो राजस्व दर्ता गर्ने ठाउँमा निकै सुधार आएको अवस्था देखेको हामीले पाएको छौँ भनेर भन्छु। ल हेर्नुहोस् यहाँ चाहिँ नाम आएको अवस्था, दर्ता भइसकेर पासपोर्ट दिएको अवस्था, पासपोर्ट चाहिँ कस्तो छन् त यहाँ भन्दाखेरि अब दर्ता भएर पनि भित्र दर्ता गरिसकेर कुनैको अगाडि आउनेले पनि लिइसकेर गएको अवस्था, कुनै अगाडि आएर 3 घन्टा पनि नभेटेको अवस्था र पासपोर्ट यताउति भएर तलमाथि भएर कुनै चाहिँ ढिलै बस्नुपर्ने अवस्था हामीले देखिरहेको छु। काम गर्दा गर्दा यस्तै हुनसक्छ, कर्मचारीहरूलाई पनि दोष दिनु हुँदैन, किनभने काम गर्दा गर्दा तलमाथि हुन सकिन्छ होइन। त्यो भएर हल्का फुल्का ढिलो भए पनि दुःख नमानेर बसेर आफ्नो दर्ता भएको पासपोर्ट लिएर जानुहोला भनी उहाँहरूले सुझाव दिएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तामाङ अनलाइन टिभीबाट सञ्चालक महर्क यन्दन हजुरहरूको माझमा उपस्थित भएर बोलिरहेको छु। यो भिडियोको मुनिको रातो सब्सक्राइब थिचिदिनुहोला। रातो सब्सक्राइब थिचेपछि त्यसको छेउमा सानो घन्टी आउँछ, घन्टी पनि थिचिदिनुहोला र सेयर लाइक कमेन्ट गरिदिनुहोला। आगामी आउने भिडियोहरू हजुरले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भन्दै तामाङ अनलाइन टिभीबाट यो सञ्चालक हर्क यन्जन हजुरहरूको माझमा उपस्थित भएर बोलिरहेको छु, हेरिरहेको छु, भिडियो खिचिरहेको छु भनेर भन्दछु। हेर्नुहोस् बिहानै पानी परेको अवस्था र छाता पनि किनिसकेको अवस्था र एकछिनपछि घाम लागेर आनन्द भएर विदेश जाने यात्रुहरूलाई सुविधा दिएको अवस्था, प्राकृतिले पनि साथ दिएको अवस्था रे कि अझ। हेर्नुहोस् उहाँहरू आफ्नो दर्ता भएको पासपोर्ट लिनको लागि
वेटिङ गरेको अवस्था अथवा पर्खिरहेको अवस्था भन्नुपर्दा ल हेर्नुहोस् यो अफिस अगाडि यत्रो बिल्डिङ बनाएको छ हाम्रो गाउँघरको भने एउटा जग्गा भन्दा नि ठुलो छ यत्रो पैसा कहाँबाट आयो र यिनीहरूलाई बेमानीहरू आफ्नो भने छाप्रो जस्तो घर छ अरे कि अझ गाउँको घर छाप्रै भन्नु पऱ्यो नि दुई तलको घर हुन्छ यसको छेउमा त उनीहरूको कत्रो कत्रो बिल्डिङ हो नि भनेर भन्नुहोस् कि अझ कि कसो साथीहरू ल यसमा परेवाहरू पनि चढ्न आएको छु छ परेवाहरूले आहार खोजेको अवस्था आहार नभेट पनि सानो सानो टुक्रा धुलो बिस्कुटका टुक्राहरू खाएको अवस्था भनेर भन्छु ल हेर्नुहोस् महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ यो चाहिँ चिया खाएको अवस्था बाहिरबाट चिया बेच्ने एक कपको 20 रुपियाँ लिँदोरहेछ है नर्मल हल्का स्पेसल त होइन नर्मल चियालाई 20 रुपियाँ लिँदोरहेछ एउटा कोकोनट बिस्कुटको 25 रुपियाँ लिँदोरहेछ मैले पनि खाएँ अब पैसा लुट्ने ठाउँ त हो यहाँ सरकारले सुविधा पुर्याएको छ यसरी पानी पनि दिइरहेको छ नवीकरण राजस्व दर्ता गर्न आउनेहरूलाई अहिले पानीको सुविधा पनि दिइरहेको छ यसरी फिल्टर गरेर पानी दिइरहेको छ पहिला पहिला यस्तो थिएन अहिले धेरै सुधार आएको अवस्था हेरिहाल्नुहोस् यहाँ फ्री वाइफाई पनि छ यो पासपोर्ट नम्बर हामीले हालेर सर्च गरेर हामीले वाइफाई चलाउन सकिन्छ यो वाइफाईको सुविधा पनि सरकारले दिएको छ धेरै धेरै राम्रो लागिरहेको छ यहाँ बस्नुभएका महानुभावहरू विदेश जाने यात्रुहरू विदेश जाने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सुविधा पुऱ्याएको अवस्था वाइफाई राखेर पनि साथिएको छ वेटिङ गर्नेहरू पर्खिरहनेहरूलाई वाइफाईको पासपोर्ट हालेर आफूले सर्च गरेर वाइफाईबाट नेट हेरेर टाइम पास गर्नको लागि धेरै सुविधा दिएको अवस्था हेर्नुहोस् तामाङ अनलाइन टिभीबाट बोल्दैछु सञ्चालक हर्क यन्जन यो भिडियोको मुनिको रातो सब्सक्राइब थिचिदिनु होला रातो सब्सक्राइब थिचेपछि त्यसको छेउमा सानो घन्टी आउँछ त्यो पनि थिचिदिनु होला यसरी थिच्यो भने आगामी आउने नयाँ नयाँ भिडियोहरू हजुरहरूले देख्न सक्नुहुन्छ हेर्न सक्नुहुनेछ तपाईँहरूको साथमा आएको छु ल भाषाहरू पनि चेक गरिन्छ विदेश जानेहरूलाई भुलिन्छ कहाँ गइन्छ के हुन्छ भन्नको लागि भाषा पनि चेक गर्ने ठाउँ व्यवस्था गरेको छ सरकारले ल हेर्नुहोस् सिम कार्डको पनि व्यवस्था छ सिम कार्ड चाहिँ हामीले एउटा पनि देख्न सकेन मान्छे नभएको अवस्था तर यो पोस्टर चाहिँ देखिरहेको छु सिम कार्ड फ्री भनेर के हो कसो हो यो चाहिँ बुझ्न सकेन भनेर भन्छु ल हेर्नुहोस् यहाँ नियम पालनहरू धेरै गरिसकेका छन् तपाईँ विदेश जाँदै हुनुहुन्छ कसैले ठग्दै हुनुहुन्छ भने ठग्ने शङ्का यति पैसा चाहियो तिम्रो काम यति छिटो हुन्छ भनेर कसैले भन्यो भने डाइरेक्ट विशेष प्रहरी कहाँ फोन गर्नु भनेर पोस्टर पनि दिएको छु त्यसको लागि तपाईँहरू नफस्नुहोला भन्न चाहन्छु लासो फ्यापोला दर्शन नमस्कार ल अहिले पानी पर्यो घाम लाग्यो भने माथि टहरा पनि छ बाहिरपट्टि धेरै सुविधा पुर्याएको अवस्था सरकारले ल हेर्नुहोस् यो नवीकरण गरेर दर्ता गरेर नाम बोलाएको ठाउँ हो र साना साना यहाँ धुप्पीका रुखहरू पनि छन् परेवा पनि यसरी डुलिरहेका छन्
खानाको लागि केही पाइन्छ कि भनेर दौडिरहेका छन् परिवार पनि। यो श्रम नवीकरण बिमा दर्ता गर्ने ठाउँ हो, हल्का सबैले जानुस् देखुस् भनेर मैले चाहिँ हल्का भिडियो खिचेको हो। त्यसको लागि केही गल्ती मिस्टेक भएमा सो सरी माफ दिनुहोला भन्न चाहन्छु। र दाजुभाइ दिदीबहिनीहरू, श्रम गर्ने ठाउँ कहाँ छ, नवीकरण गर्ने ठाउँ कहाँ छ, बिमा गर्ने ठाउँ कहाँ छ भनेर नभुल्नुहोला। बिमा श्रम गर्ने ठाउँ, राजस्व बुझाउने ठाउँ, काठमाडौँको कालीमाटी सोल्टी मोडको भित्र 4 मिनट गएपछि ठ्याक्कै भेटिन्छ, कालो गेट छ, त्यही गेटभित्र हो। मान्छेहरू झुमिरहेका हुन्छन् बाहिरपट्टि, सबैले देखिरहेका छन्। र तपाईँहरूले सोधेर पनि बिमा दर्ता गर्ने ठाउँ कहाँ छ, राजस्व बुझाउने ठाउँ कहाँ छ भन्ने तपाईँहरूले खबर गर्न सक्नुहुन्छ। र ठाउँ ठाउँमा र यो श्रम गर्ने ठाउँको अगाडि यत्रो बिल्डिङ छ, हाम्रो गाउँको एउटा जग्गा 12-14 रोबनीको भन्दा पनि ठुलो घर यहाँ बनाएको छ। यत्रो पैसा कहाँबाट आयो होला बज्जेहरूलाई, बेमानीहरूलाई? ल हेर्नुहोस्, र हाम्रा दाजुभाइ दिदीबहिनी सुरक्षाको लागि खट्नुभएको छ पुलिस दाजुभाइ दिदीबहिनीहरू। र दिदीबहिनीहरू पनि बस्नु भएको छ घाममा, टन्टनपुरमा गर्मी हल्का बढेको अवस्था। म पनि यही ठाउँमा अहिले श्रम राजस्व बिमा दर्ता गरेर पासपोर्ट लिनको लागि बसेको अवस्था। मार्च 6 गते मेरो फ्लाइट हो, मार्च 6 गते चाहिँ उडिहाल्नुपर्ने अवस्था भनेर भन्छु। दाजुभाइहरू दिदीबहिनीहरू यहाँ वेटिङ गरिरहेका छन्, पर्खिरहेका छन् आफ्नो पासपोर्ट दर्ता गरेर, नवीकरण राजस्व दर्ता गरेर अब पासपोर्ट आउँछ भने वेटिङ गरिरहेका छन्, पर्खिरहेका छन्। म पनि पर्खिरहेको छु भनेर भन्छु रे के अझ। यस्तै हुन्, तलमाथि ढिला चाँडो हुनसक्छ, कुनै कुनै ढिला बुझाउनेले पनि अगाडि नै पासपोर्ट लिएर गइसकेका छन् भने कुनै कुनै अगाडि आएर पनि पासपोर्ट पाएका छैनन्। किनभने काम गर्दाखेरि कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले पासपोर्ट तलमाथि भएको अवस्था हुन्छ, त्यही भएर पनि कुनैको ढिलो कुनैको चाँडो हुने अवस्था भइरहेको देखिन्छ। तर पनि के छैन, आजको आजै बनेर लान पाए सबैले सन्तोषजनक मान्ने सबैको भनाइ छन्। साथीहरू वेटिङमा बसिरहेका छन् मेरो पासपोर्ट आउँछ भनेर। लासो फ्याफुला दर्शक नमस्कार, हेर्दै गर्नुहोला हाम्रो तामाङ अनलाइन टिभीबाट। राजस्व बिमा दर्ता गरेर विदेशमा जानको लागि धेरै तयारी भएको अवस्थामा यो हल्का भिडियो मैले राखेको छु, अन्यथा नसोच्नुहोला। सबैले जानिराखौँ बुझिराखौँ भन्न चाहन्छु। यो नवीकरण गर्ने ठाउँ हो, यहाँबाट दर्ता भएपछि पासपोर्टहरू बाहिर निकालेर नाम बोलाएर दिने गर्दछन्। आउँदै हुनुहुन्छ पासपोर्ट लिएर, उहाँहरूले नाम बोलाएर दिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो दर्ता भएको अवस्था, दर्ता भएर नाम बोलाउँदै दिँदै गरेको अवस्था। यो पासपोर्ट लिएपछि, दर्ता भएको पासपोर्ट लिएपछि हजुर आफ्नो ठिक्क दिन मितिमा एयरपोर्ट छिरेर आनन्दले बोर्डिङ पास गरेर विदेश जान सक्नुहुन्छ। प्रकाश थापा
हेर्नुहोस् बट्टा बट पासपोर्ट दर्ता गरेको पासपोर्ट बुझाएको अवस्था रे कि अझ दाजुभाइ दिदीबहिनीहरू भेट भएको अवस्था मेरो पासपोर्ट आयो कि आएन भनेर सबै कुरिरहेको अवस्था र कुनैको अगाडि आउँछन् भने कुनैको पछाडि आउँछ यो तलमाथि हुनसक्छ काम गर्दा तलमाथि भइहाल्छ यहाँका कर्मचारीहरूले निकै मिहिनेत साथ छाप खाँदै हुनुहुन्छ सोधपुछ गर्दै हुनुहुन्छ काम उहाँहरूले गाह्रै छ होइन छिटो छिटो गर्नुपर्ने हुन्छ र आफ्नो काम छिटै सिध्याएर बाहिर बस्ने विदेश जाने दाजुभाइ दिदीबहिनीहरूलाई आनन्द सुविधा होस् भनेर उहाँहरूले पनि खटिरहेका छन् काम गरिरहेका छन् निकै मिहिनेत गरिरहेछन् हामीले पनि बुझ्नुपर्छ नराम्रो सोध्नु हुँदैन भनेर भन्छु ल हेर्नुहोस् पासपोर्ट भट्टा भट दर्ता भएको पासपोर्ट बुझाएको अवस्था कुनै कुनैको चाहिँ यहाँ चार चारवटा पासपोर्ट पनि देखेको अवस्था पासपोर्ट हराएर हो कि के हो चार चारवटा पासपोर्ट एकै ठाउँमा जम्मा गरेर दर्ता गरेको पनि हामीले देखियो अचम्मै लाग्यो सबै आउँछौ तर मेरो पनि दुईवटा पासपोर्ट चाहिँ छ है एउटा पुरानो पासपोर्ट र एउटा नयाँ पासपोर्ट एमआरपी पासपोर्ट भन्दा छ नि यो नयाँ मिसिनबाट हेर्न हुने कम्प्युटरबाट हेर्नु हुने अहिलेको नयाँ पासपोर्ट हो र एउटा पुरानो पासपोर्ट यो पहिलेकै पासपोर्ट हो यसलाई कम्प्युटरबाट हेर्न नसकेको अवस्था हुनाले अहिले एमआरपीको व्यवस्था गरेको छ सरकारले धेरै सुविधा पुर्याएको छ हेर्नुहोस् पासपोर्टको चाङ हेर्नुहोस् ल उहाँले बुझाउँदै हुनुहुन्छ लिनेले लिँदै हुनुहुन्छ कस्तो राम्रो छ तामाङ अनलाइन टिभी च्यानलबाट म हर्क हेर्छन् हजुरहरूको माझमा साथमा भिडियो खिचेर हजुरहरूलाई सेवा पुऱ्याएको अवस्था यो भिडियोको मुनिको रातो सब्सक्राइब थिचिदिनु होला र त्यसको छेउमा सानो घन्टी पनि थिचिदिनु होला सेयर लाइक कमेन्ट गरिदिनु होला आगामी आउने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ देख्न सक्नुहुनेछ भन्दै यो श्रम नवीकरण राष्ट्र दर्ता गरेको ठाउँको यो झलक देख्नुभयो नि साउदी कतार बहराइन यहाँहरू चाहिँ एकै ठाउँमा बसेर एउटै लाइनमा बसेर एकै ठाउँमा नवीकरण दर्ता गर्ने ठाउँ रहेछ हेरिहालौँ बाहिर भित्र यताउति दौडिरहेका छन् दाजुभाइ दिदीबहिनीहरू आफ्नो राष्ट्र बिमा श्रम दर्ता गरेर पासपोर्ट लगेर जानको लागि निकै पर्खाइमा रहनुभएको छ दाजुभाइ दिदीबहिनीहरू यो काठमाडौँ कालीमाटी सोल्टी मोडबाट हल्का गएपछि भेटिन्छ र सोल्टी मोडमा गएर पासपोर्ट दर्ता गर्ने नवीकरण बिमा गर्ने ठाउँ फर्म भर्ने ठाउँ कहाँ हो भनेर हजुरहरूले बुझ्न सकिन्छ र आफ्नो काम पुरा गर्न सक्नुहुनेछ यस्तै यस्तै बाटो बाटोमा कालीमाटीको साइडतिर वाइफाई राखेर छ नेट चलाउन पायो टाइम पास भयो भन्नु पऱ्यो दलाली साथीहरू पनि देखिएको छ आऊ श्रममा जाने हो कता जाने हो आउनुहोस् यता आउनुहोस् हामी कहाँ छ भनेर पाखुरा समातेर अफिसमा लानेहरू पनि धेरै छन् फर्म भर्न लानेहरू पनि धेरै छन् उहाँहरूले करिब 500-600 खाने गर्छन् एकजना बराबर र फर्म भरेको ठाउँमा पनि हल्का फुल्का कम्प्युटरको चार्ज त लागिहाल्छ होइन ठिकै छ जसरी पनि हाम्रो लागि सेवा पुऱ्याउनु पर्यो त्यही हो यति राम्रा धुबीका रुखहरू छन् यो श्रम दर्ता गर्ने ठाउँमा
राजस्व बुझाउने ठाउँमा लैनुहोस्। पानीको सेवा पनि पुर्याएको छ अहिले। पानी तिर्खा लाग्नेहरूलाई मिनरल वाटरबाट फिल्टर भएको पानी खान पाएको छु, यसमा धेरै धेरै आभारी खुसी छु भन्न चाहन्छु। हेर्नुहोस् श्रम दर्ता गर्ने ठाउँ, सरकारी नियमहरूको कानुनहरूको यहाँ लिस्ट राखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। दलालीहरूबाट चाहिँ बचिनु होला। तपाईँको एक घन्टा वेटिङले काम बन्ने काम एक घन्टामै हजुरको 4-5 हजार खाइदिने दलालीहरूले गर्दछन्। त्यसकारण दलालीबाट चाहिँ सचेत हुन अनुरोध गर्दछु। कामको सिलसिलामा विदेश जाँदै हुनुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ पोस्टर दिएको छ, सरकारले होसियार दिएको छ, भाषा जानेर जानु, काम जानेर जानु र गलतबाट नजानु। आफू पसिन्छ भुकिन्छ र नराम्रो ठाउँमा पुगेर पस्ने काम हुनसक्छ। त्यस कारणले सरकारले सचेत दिएको छ। यो श्रम दर्ता गर्ने ठाउँको अगाडिको बिल्डिङ हो, भयङ्कर बिल्डिङ बनेको छ, त्यसको लागि बनेको यो थाहा छैन। हाम्रो गाउँघरको भने एउटा गरिबीको जब्द पनि यत्रो छैनन्। मानिसहरूको यत्रो बिल्डिङ बनाउने पैसा कहाँबाट आयो भन्न चाहन्छु। रेगे अच्छा हुन त आफ्नो मिहिनेतले गरेको फल हो, त्यसमा केही दोषी छैन, तर हाम्रो लागि चाहिँ अचम्मै लाग्छ अरे क्या अच्छा। अब सोल्टी मोडतिर फर्किएको अवस्था, पासपोर्ट लिएर हिँडेको अवस्था, यहाँ चाहिँ नि टुरिज्म सेल्स पसलहरू छन्, सपिङहरू छन्, यहाँ चाहिँ नि विदेशीहरूलाई बेचिने सामानहरू छ र नेपालीहरूले पनि किनिन्छन्, कुनै कुनै पुराना पुराना सामानहरू पाइन्छन्। ल हेर्नुहोस्, यो सोल्टी मोडको भित्र हो। यो ठाउँ हामीले पम्प भरेको अवस्था, यहाँ चाहिँ सन्तबहादुर गुरुङ भन्ने बस्नुहुँदो रहेछ, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। आफ्नो ग्रहहरू नखोज्ने र अफिसको ग्रहहरूलाई आरामदायी काम गरिदिने सन्तबहादुर गुरुङ धादिङको हुनुहुन्छ, उहाँले धेरैजनालाई सेवा पुऱ्याएको छ। बल्ल तल लास्टमा सानीमा लाइफ ब्याङ्कको बिमा गर्दो गर्नुहुँदो रहेछ, उहाँको ठाउँ यही हो। साह्रै खुसी लाग्यो, रमाइलो र हँसिलो हुँदो रहेछ उहाँ पनि। मैले पनि श्रम को फर्म यहीँ भरेको हो, राजस्व श्रम बिमा सबै अनलाइनबाट गर्नुभयो गरिदिनु भएको छ।